जनता को सवाल जन सवाल जनता ने उठाया आवाज हु जनता ने उठाया सवाल हु सरकार वाला व्यक्तित्वसँग प्रत्यक्ष रूप में कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुस अनि अभिवादन आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरू मध्ये लिम्बू आदिवासीहरूको साझा संगठन किराँत याक्थुम चुङलुङ जुन संगठनको सातौँ महाधिवेशन भर्खरै सम्पन्न एघारौँ महाधिवेशन भर्खरै सम्पन्न भएको छ एघारौँ महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरिएको छ र नयाँ नेतृत्वको अध्यक्षमा प्रेम एकतेनजी आउनुभएको छ र हामीले उहाँलाई यो किराँत याक्थुम चुङलुङ र चाहिँ लिम्बूहरूले उठाएका मुद्दादेखि लिएर अहिले याक्थुम चुङलुङले कसरी अगाडि कामहरू गर्नेछन् र यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ प्रेमजी जोजलपा नमस्कार सेवारो जोजलपा नमस्ते सेवारो तपाईँ भर्खरै चाहिँ किराँत याक्थुम चुङलुङ जुन चाहिँ लिम्बूहरूको साझा सङ्गठन राष्ट्रिय सङ्गठन यसको चाहिँ एघारौँ महाधिवेशनबाट नयाँ नेतृत्व क्रममा अध्यक्ष भन्नुभएको छ अब लिम्बूहरूको यो संस्थालाई तपाईँ कसरी अगाडि बढ्नुहुन्छ नेतृत्व गर्नुहुन्छ कस्ता मुद्दाहरू तपाईँहरू चाहिँ लानुहुन्छ यो विषयमा बताइदिनुहोस् न धन्यवाद छ सर हामीले यो मुद्दा अब मैले इन्डिभिजुअल्ली लाने भन्दा पनि हामीले चाहिँ अहिले एघारौँ महाधिवेशन सम्पन्न गरेर आइसकेपछि यो चाहिँ नेपालको एउटा ऐतिहासिक स्थल लिम्बुवानमा लिम्बुवानको चाहिँ फेदेनमा चाहिँ सम्पन्न गरेका छौँ यसले पारित गरेको विषयवस्तुहरू जुन छन् यी विषयवस्तुहरू चाहिँ हाम्रो विषयवस्तु हुन्छ मेरो विषयवस्तु हुन्छ त्यसमा हामीले केही पोलिटिकल्ली जोडिएको जुन लिम्बुवान स्थापनाको एजेन्डा छ हाम्रो त्यो चाहिँ यो अन्तिम प्राप्त नगरुन्जेलसम्मको किराँत याक्थुम चुङलुङको प्रतिबद्धता नै छ त्यस भनेको चाहिँ लिम्बुवान स्वायत्तता प्राप्ति चाहिँ किराँत याक्थुम चुङलुङको प्रतिबद्धता हो त्यसैले यो एउटा हाम्रो प्रमुख एजेन्डाको रूपमा रहन्छ होइन त्यस पछाडि स्वाभाविक रूपमा हामी आदिवासी सङ्गठन हौँ आदिवासी सङ्गठन भएको हुनाले हामीले चाहिँ सामाजिक सांस्कृतिक शैक्षिक भाषिक होइन लिपि लगायतका विषयहरूको कुरा गर्छौँ नै र ह्युमन राइट्ससँग मानव अधिकारसँग जोडिएका थुप्रै जो आदिवासीका हक अधिकारहरूसँग सम्बन्धित विषयहरू छन् तिनीहरू चाहिँ हामी उठाउने गर्छौँ जस्तै भूमि अधिकारका कुराहरू छन् यसमा भूमि अधिकार सम्बन्धी चाहिँ विभिन्न प्रकारले राज्य वा राज्य इतरका विभिन्न चाहिँ पक्षहरूले अतिक्रमण गरेको शोषण गरेको कुराहरू छ र यसलाई पुनर्स्थापित गर्ने कुराहरूमा पनि हामीले एजेन्डागत रूपमा हामी ल्याउँछौँ त्यो सँगसँगै हामी चाहिँ एउटा इतिहासको लामो दौरानमा सामाजिक रूपले भाषिक रूपले सांस्कृतिक रूपले धार्मिक रूपले उत्पीडन थियो यद्यपि अहिले त्यो केही कुराहरू हाम्रो किराँत याक्थुम चुङलुङ जन्मिएको 33 वर्ष अथवा त्यो सँगसँगै उठेको यो लोकतन्त्रको अथवा प्रजातन्त्रको पुनर्स्थापनापछि चाहिँ आदिवासी मुभमेन्टले ल्याएको उपलब्धिको रूपमा धेरै सुनिश्चित हुँदै अथवा केही चाहिँ सम्बोधन हुँदै आएका पनि छन् होइन तर बाँकी पनि छन् होइन ती भाषासँग सम्बन्धित छन् जस्तै लिम्बू समुदाय र समग्र आदिवासीहरूकै हकमा भाषिक रूपमा चाहिँ थुप्रै कुराहरू राज्यले अथवा समग्र रूपमा उनीहरूको लागि चाहिँ पुरा हुन बाँकी छ उनीहरू आफूले बोल्ने लेख्ने लिपिहरू हामीले लेख्ने लिपिको पनि अब त्यसमा थुप्रै कुराहरू पुरा गर्न बाँकी छ होइन हुन बाँकी छ पुरा हुन त्यस्तै गरेर सांस्कृतिक रूपमा भएका अतिक्रमित विषयहरूको पुनर्स्थापनाको कुरा छ भइरहेकाहरूको संरक्षित गर्नुपर्ने कुराहरू छन् होइन र हामी आफूभित्रै पनि कति कुराहरू चाहिँ समय सापेक्ष रूपमा सैद्धान्तिक रूपले व्यावहारिक रूपले सच्याउनु पर्ने छलफल बहसबाट आएका नयाँ समुदायमा उठेका विषयहरू पनि सम्बोधन गर्नु छ जस्तो कि हामीले अहिलेसम्म लिम्बू भनेर आफ्नो पहिचानलाई चाहिँ अगाडि सारेका थियौँ र कानुनी रूपले पनि यो चाहिँ के अरे चिनिएको चाहिँ थियो र तपाईँले पनि अहिले मलाई लिम्बू भनेर लिम्बूहरूको संस्था भनेर भन्नुभयो अब हामीले हाम्रो समुदायको आफ्नो आफ्नै पहिचानको रूपमा लिम्बू सँगसँगै हामी चाहिँ याक्थुङलाई पनि
पहिचानको रूपमा स्थापित गरेर लानको लागि हामी तथ्याङ्क विभागको रिपोर्टमा यो ल्याउने कानुनी रूपमा लिम्बू सँगसँगै स्ल्यासमा याक्थुङ राखेर लाने होइन धार्मिक रूपमा पनि हाम्रा बहसहरू छन् होइन ती विषयहरूलाई पनि हाम्रो समुदायमा रहेको हामीले खास मान्ने मुन्दुम हो होइन धार्मिक एउटा मार्गनिर्देशनको रूपमा त्यो मुन्दुमको आधारमा चाहिँ हामीले आफूभित्र चाहिँ साझा बाटोहरू खोज्दै जाने यस्ता थुप्रै कुराहरू छन् ती कुराहरूलाई हामीले महाधिवेशनले पारित गरेका छौँ र त्यो अनुसार जाने हो मैले मेरो व्यक्तिगत कुरा भन्दा पनि महाधिवेशनले पास गरेको एजेन्डाहरूको आधारमा चाहिँ हामी नेतृत्व गर्छौँ कलेक्टिभ नेतृत्व गर्छौँ अबको नेपालको संरचना नेपालको संविधान अहिलेको अवस्था सबै हेर्दाखेरि तपाईँले भनेको जस्तो चाहिँ मूल मुद्दा लिम्बुवान प्राप्तिको मुद्दा पहिचानको आधारमा लिम्बुवान प्रदेश भन्नुहोस् या चाहिँ स्वायत्त राज्य भन्नुहोस् लिम्बुवान प्राप्तिको तपाईँहरूको मुद्दा त सम्बोधन हुनेवाला छैन यही परिस्थितिमा यही अनुसार तपाईँले संविधानमा त त्यो व्यवस्था त छैन यदि तपाईँहरूले लिम्बुवानका पक्षधरहरूले नै चाहने हो भने पनि अरू प्रदेशले सहमति दिनुपर्ने अवस्था छ नेपालको संविधान अनुसार भन्दाखेरि अब लिम्बुवान प्राप्तिकोलाई चाहिँ तपाईँहरू चाहिँ मिनिमाइज गर्दै अहिले संविधानमा भएका ऐनमा भएका प्राप्त गर्न सकिने कुरा मात्रै तपाईँहरू अगाडि बढाउनुहुन्छ हो संविधानले प्राप्त गरेका संविधान अन्तर्गत ऐन प्राप्त गरिने विषयहरू त स्वतः रूपमा त्यो छँदैछ होइन त्यो अनुसार हामी प्राप्त गर्नको लागि या त्यसका कार्यान्वयनको लागि अगाडि प्राप्त गर्ने हुँदैन कार्यान्वयनको लागि जानेमा हाम्रो भूमिका रहन्छ तर लिम्बुवानको हकमा चाहिँ यो केही राजनीतिक एजेन्डा हो जो हाम्रो सोसियल के अरे सांस्कृतिक अनि शैक्षिक लगायतका कुराहरू भाषिक लगायतका कुराहरू खास रूपमा सम्बोधन हुनको लागि पोलिटिकल्ली त्यो लिम्बुवान स्वायत्तता या प्रदेशको एजेन्डा सुनिश्चित हुन आवश्यक छ त्यही कारणले ती एक आपसमा कम्प्लिमेन्टरी विषय हुन् त्यसैले त्यो हाम्रो प्रधान विषय हो संविधानले स्वीकार गर्नुपर्छ हामीलाई यो कुरामा थाहा छ हामी सचेत छौँ त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो संविधान संशोधन हुनुपर्छ र यो संविधान संशोधन हुँदाखेरि संविधान 2072 पास के अरे घोषणा हुँदा नै हामीले हाम्रो विमतिहरू प्रष्ट रूपमा राज्यलाई राखेका छौँ कि ऐतिहासिक रूपमा अरुण कोशी पूर्वको भूगोल जुन छ त्यो भनेको ऐतिहासिक रूपमा चाहिँ लिम्बुवान भूगोल हो त्यो भूगोलमा रहेका जनताहरूको साझा पहिचान त्यो हो होइन त्यो भौगोलिक पहिचान हो त्यो ऐतिहासिक पहिचान हो होइन त्यहाँका आम जनताहरूले स्वीकारेको र इतिहासले निरन्तर रूपमा चाहिँ त्यो चाहिँ व्याख्या गरेर ल्याएको र स्वीकारेको चाहिँ भूगोल लिम्बुवान हो होइन त्यो इतिहासलाई कायम गर्नको लागि यो संविधान संशोधन हुनुपर्छ र त्यहाँ अहिले 7 प्रदेश छ भने 8 बन्छ या भोलि 8 अर्को बन्यो भने 9 बन्छ होइन त्यो हिसाबले नयाँ प्रदेश बन्नुपर्छ संविधान संशोधन हुनुपर्छ या चाहिँ त्यो खालको पोलिटिकल सहमति राजनीतिक दल बाहेकका अरू पक्षहरू सबैले चाहिँ यसमा सहज भूमिका निर्वाह गर्नुपर्दछ र यसो भएपछि चाहिँ यो सम्भव छ त्यसैले यो संविधानभित्र मात्र निकास खोज्दैन यसै संविधानलाई टेकेर त्यस अन्तर्गत वैधानिक रूपमा हामीले चाहिँ त्यो निकास खोज्नको लागि हाम्रो निरन्तर भूमिका रहनेछ र यसै गरी हामी हाम्रो आवाज उठाइराख्नेछौँ होइन त्यसैले त्यो हाम्रो प्रधान हो र त्यसैले त्यसलाई छोडेर त्यसबाहेक संविधानले के इन्स्योर गरेका छ त्यसमा मात्र लिमिट बसौँ भन्ने कुरामा चाहिँ हामी सहमत छैनौँ किनभने यो संविधानले स्वीकार नगरेका थुप्रै अरू विषयहरू छन् केही गरेका छन् ती सकारात्मक कुराहरूलाई हामीले सकारात्मक रूपमा लिएका छौँ व्याख्या गरेका छौँ होइन तर बाँकी कुराहरूलाई चाहिँ हामी पुनः चाहिँ एड्रेस गरेर लानको लागि हाम्रो आवाज चाहिँ निरन्तर उठ्छ अब लिम्बुवान जस्तै चाहिँ विभिन्न सङ्गठनहरू जातीय सङ्गठन भन्दाखेरि सामाजिक सङ्गठनको रूपमा सरकारको सिडिओ कार्यालयमा दर्ता भएका सङ्गठनहरू प्रशासनिक रूपमा सिडिओ कार्यालयमा प्रशासनिक रूपमा दर्ता भएका यो चाहिँ किराँत याक्टुङ चुङलुङ जस्ता सङ्गठनहरू विभिन्न जातीय सङ्गठनहरूले आवाजहरू पहिचानको आधारमा प्रदेश निर्माण गर्नुपर्छ भनेर चाहिँ आवाज उठाइरहने
तर राजनीतिक दलभित्र त्यो कुरा नपुग्ने विगतमा अलिकति राजनीतिक दलमा पनि पहिचानको आधारमा एउटा ढङ्गको संरचना निर्माण गर्ने उनीहरूको संगठन निर्माण गर्ने काम पनि विगतमा नभएको होइन विगतमा भएकै हो तर पछिल्लो समयमा त त्यो झन् समाप्त गरिसकेको छ राजनीतिक दलहरूले अनि तपाईँ फेरि चाहिँ त्यो चिज पास हुन्छ संविधान संशोधन हुन्छ त्यो आश गर्ने ठाउँ कसरी रहन्छ भएको चिजलाई दलहरूले समाप्त गरिसकेको छ निष्क्रिय पारिसकेको छ विगतमा बनाइएका संरचना पनि निष्क्रिय पारिएको अवस्था छ तर कसरी यो प्राप्त कसरी हुन्छ भन्नुहोस् न तपाईँको अब तपाईँहरू राजनीतिक रूपमा अगाडि जानुहुन्छ हामी जानु पर्दैन यसको लागि सजिलो के छ भने यो प्राप्त गर्ने अन्तिम अस्त्र पोलिटिक्स नै हो राजनीति नै हो हामीलाई राम्ररी थाहा छ है र संसारमा सङ्घीयता निर्माणको प्रक्रियाहरूको उदाहरणहरू संसारभरि थुप्रै छन् यहीँ इन्डियामा गएर हामीले भारतमा हेऱ्यौँ भने पनि त्यहाँको झारखण्डको इतिहास हेर्नुहोस् त्यहाँको चाहिँ तामिलनाडुको इतिहास हेर्नुहोस् तपाईँको 50-60 वर्षदेखि 100 वर्षसम्मको लामो निरन्तर सङ्घर्षले स्थापित भयो त्यहाँ चाहिँ नयाँ प्रदेशहरू जुन हामीले लिम्बुवानको सन्दर्भ जस्तै माग चाहिँ त्यहाँ सुरु भएको थियो त्यसैले हामी केमा विश्वस्त छौँ भन्दाखेरि राजनीतिक दल सधैँ यो पोजिसनमा रहँदैन राजनीतिक दलको एजेन्डा पनि सधैँ यो पोजिसनमा रहँदैन होइन हिजो चाहिँ काङ्ग्रेस माओवादीको नेपालमा गणतन्त्रको ए के अरे काङ्ग्रेस एमालेको होइन माओवादीले त बरु उठाएको थियो होइन काङ्ग्रेस एमालेको चाहिँ बिचमा जुन बेला 1990 सनको कुरा गर्ने हो भने त्योभन्दा यता जनयुद्धभन्दा अगाडि त गणतन्त्रको एजेन्डा त उहाँहरूको लागि प्राइम विषय थिएन होइन यो त तपाईँ हामी सबैले बुझेको कुरा हो तर पछि समयले माग्यो के हुन्छ उहाँहरूले आफ्नो एजेन्डा राष्ट्रिय रूपमा चाहिँ संशोधन गर्नुभयो होइन त्यो सँगसँगै 62-63 आउँदाखेरि त्यसै गरी लिम्बुवानको एउटा एजेन्डा पनि मूल एजेन्डा बनेको थियो त्यो बेला 62-63 चाहिँ लिम्बुवान सहितको चाहिँ मगरा थरवट तमुवान होइन तामसालिङ नेवा सबैको बनेकै हो होइन यो एजेन्डा अहिले एउटा पिरियड आयो जसले गर्दाखेरि चाहिँ जबरजस्ती रूपमा दबाइयो तर यो सधैँ यस्तो रहनेवाला छैन किनभने यहाँको जनसङ्ख्या नेपालको जनसङ्ख्याको कम्पोजिसन हेर्दा पनि के हुन्छ भने यहाँको जनआकाङ्क्षा एकपटक किन उठ्छ भन्दाखेरि चाहिँ यो हिस्ट्रीसँग डाइरेक्टली कनेक्ट भएका जनताहरू यहाँ थुप्रै छन् जो जनताहरूको चाहिँ अहिले किन सुसुप्त भयो भन्दाखेरि अहिले त यहाँ त पोलिटिक्स के भयो भन्दाखेरि तपाईँ मनी इन मसलको चल्यो नि होइन तपाईँको अहिले स्थानीय निर्वाचन होइन तपाईँको चाहिँ अरू निर्वाचन तपाईँ करोडौँ पैसाको अगाडि चाहिँ के अरे खेलबाड भएर निर्वाचित हुन्छ होइन यो सधैँभरि टिक्दैन तपाईँले हेरिराख्नुहोस् होइन यो टिक्दैन त्यसै गरी के हो भन्दाखेरि यस्तै खेलले गर्दाखेरि पोलिटिकल एजेन्डा पनि कुन टाइपको एजेन्डा माथि आउँछ कुन टाइपको एजेन्डा तल जान्छ भन्ने कुरा त आउला होइन तर अहिले लिम्बुवानको एजेन्डा लगायत समग्र यो आदिवासीहरूको एजेन्डा अलि ओझेलमा पर्या हो कि भन्ने जस्तो मान्छेलाई महसुस छ होइन तर ओझेलमा परिगएको पनि होइन होइन एजेन्डा त थुप्रै एजेन्डा त एड्रेस भयो नि त होइन भनेको 72 सालकोमा चाहिँ तपाईँले यही आदिवासी मुभमेन्ट हामी चुम्लुङ जस्तै किराँत याखुङ चुम्लुङ जस्तै संस्थाहरूले 47 सालदेखि यता स्ट्रङली उठाएको सङ्घीयताको एजेन्डा लागु भयो होइन कार्यान्वयनमा आयो धर्मनिरपेक्षताको चाहे जुनसुकै स्वरूपमा होस् लागु संविधानमा आयो होइन समानुपातिक समावेशिताको कुरा कुनै न कुनै हदमा समावेशिताको कुरा निर्वाचनसम्म पुग्यो होइन स्थानीय निकायसम्म पुग्यो त्यसको मतलब के हो भन्दाखेरि केही कुराहरू एकपटक अलिकति एड्रेस भएपछि केही ओझेलमा भएको हो कि मान्छेलाई त्यो केही सेटिस्फ्याक्सन भएको पनि हुनसक्छ त्यस्तो कुरा हो तर अब यो त्यसको मतलब लिम्बुवानको एजेन्डा कम्प्लिटली दलले छोडे त्यो होइन हामीसँग त के प्रश्न छ भन्दाखेरि हामी लिम्बुवान स्थापनाको लागि त लिम्बुवानै मात्रैको लागि पोलिटिकल गर्ने पोलिटिकल दलहरू पनि लिम्बुवानको लागि लड्ने दल पनि छन् त्यसभित्र लिम्बुवानमा जो दल पुग्छन् होइन त्यो दलमा लिम्बुवानको एजेन्डालाई नेग्लेक्ट गरेर हामी कम्प्लिटली त्यहाँ इलेक्सनमा जान्छौँ या अरू हिसाबले जान्छौँ भन्ने कुरा चाहिँ त्यो उहाँहरूको लागि त्यति सहज हुन्न त्यही हिसाबले पनि हाम्रो मामलामा चाहिँ लिम्बुवानको एजेन्डा स्ट्रङ छ र यसको कन्टिन्युटी हुन्छ होला 100 वर्ष लाग्ला 50 वर्ष लाग्ला 10 वर्ष 20 वर्ष कति लाग्ला त्यो मैले भन्न सक्ने कुरा भएन होइन राजनीतिमा हुन्छ यस्तो कुरा
तर यो चाहिँ एस्टाब्लिश हुने सम्भावना छ, यसका पर्याप्त पूर्वाधारहरू छन्। राजनीतिक दलले कुनै न कुनै दिन यसलाई मूल एजेन्डाको रूपमा राख्नै पर्छ र यो बन्छ भन्नेमा हामी चाहिँ विश्वस्त छौँ। नेपालको राजनीतिमा चाहिँ विभिन्न जातीय समुदायसँग जोडिएका राजनीति गर्ने पार्टीहरूको हेर्दाखेरि आदिवासी जनजातिको सवालमा सबभन्दा बढी विभाजित चाहिँ लिम्बुवान छ भनिन्छ। लिम्बुवानका मानिसहरू, लिम्बुवानका जनताहरू, किनभने पार्टी पनि छन् टुक्रा टुक्रा भएको, कहिले एकता भएको, अनि अरू पार्टीमा पनि सबै छन् भन्दाखेरि मुद्दा चाहिँ ठुलो जस्तो देख्ने हेर्ने, तर शक्तिको हिसाबले त्यो स्थापित गर्नेको हिसाबले चाहिँ कमजोर चाहिँ हुने गरी चुनावमा जित्ने यो खेल चाहिँ लिम्बुवानमा भइरहेको छ। हेर्दाखेरि क्रान्तिकारी, परिवर्तनशील, ठुलो गर्ला जस्तो हुने, तर परिणाममा आउँदाखेरि त्यो ढङ्गको नआउने लिम्बुवानको चाहिँ समस्या छ भन्ने मानिसहरूको विश्लेषण छ। के भन्नुहुन्छ? जहाँ राजनीतिक चेतना बढी हुन्छ त्यो ठाउँमा राजनीतिक सङ्गठन बढ्ता हुन सक्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। पोलिटिकल्ली लिम्बुवानका जनताहरू अवेर छन्। त्यो कारणले के हो भन्दाखेरि चाहिँ त्यहाँ सङ्गठनहरू चाहिँ पहिचानको आधारमा स्थापित भएका पनि थोप पर्याप्त छन्। अनि बाहेक त्योभन्दा अगाडि जो चाहिँ राष्ट्रिय रूपमा हामी हौँ राष्ट्र नेतृत्व गर्ने भन्ने काङ्ग्रेस, एमाले, माओवादी पनि त्यहाँ चाहिँ छन् होइन। तर त्यहाँ के हो भने चाहिँ धेरै भएको कारणले कसैलाई कसैलाई नतेर्ने रे, कसैलाई कसैलाई चाहिँ व्यवस्था गर्ने नेता, साझा नेता पनि बनाउन नसकिने लिम्बुवानको भन्ने कुरा छ। तपाईँको पोलिटिकल लिडरसिपमा सधैँ साझा हुन्छ भन्ने हुँदैन। तपाईँ कम्युनिस्टको साझा नेता छ त नेपालमा? कम्युनिस्ट त तपाईँ जनसङ्ख्या गढेर तथ्याङ्क गर्नुभयो भने होइन, सायद दुई तिहाई कम्युनिस्टमा भोट हाल्ने जनताहरू छन्। को छ साझा नेता? साझा नेता छ भने त नेपालमा कम्युनिस्टको साझा नेता हुने हो भने त एक छत्र यहाँ कम्युनिस्टहरूले शासन गर्छन्, खोइ त मैले त्यो भनेको होइन। त्यो मेरो कुरा के भन्दाखेरि साझा नेतृत्व खोज्ने नै गलत कुरा हो। साझा नेतृत्व खोज्ने हो भने त किन मल्टिपार्टी डेमोक्रेसी गर्नु पर्यो? मल्टिपार्टी डेमोक्रेसीमा पार्टीहरू उठ्छन्, इस्यु वाइजमा त खोज्नु पर्यो नि। तपाईँहरू चाहिँ लिम्बुवानको कुरा गर्ने, सबैले लिम्बुवान बोक्छ, लिम्बुवानको कुरा गर्छ भन्ने, अनि साझा पनि नहुने गणतन्त्र नेपालमा साझा नेता आएर जन्मेको भएको हो र गणतन्त्र केले ल्यायो? सहमतिले ल्यायो क्या, राष्ट्रिय आवश्यकताले ल्यायो। त्यस्तै लिम्बुवानमा पनि आउने के हो भन्दाखेरि मुभमेन्ट चल्छ होइन, जनताहरू सचेत हुँदै जान्छन् र त्यस पछाडि एक दिन साझा एजेन्ट कहीँ पनि तपाईँ हेर्नुहोस्, अरू ठाउँ पनि तपाईँ झारखण्डको पनि हेर्नुहोस्, मैले अघि पनि भनेको छु, त्यो तामिलनाडुको पनि त्यहाँ साझा नेता भएर त्यो सँग के अरे त्यहाँ उनीहरू नयाँ प्रदेश जन्मेका होइन। त्यहाँ के छ भन्दाखेरि भइरहेका दलहरू र नयाँ भएका दलहरूको बिच सहमति भएपछि जन्मेको हो। त्यसैले लिम्बुवान स्थापनाको सम्भावना कहाँनिर हो भन्दाखेरि चाहिँ यो दलहरू बिचमा एक दिन एउटा प्राइम एजेन्डा बन्छ होइन, त्यो प्राइम एजेन्डा बनेको दिनसम्मको लागि होला। त्यसमा त्यो प्राइम एजेन्डा बनाउनुको लागि त्यहाँ विभिन्न के अरे तत्त्वहरूले चाहिँ प्ले गर्नुपर्ने, अथवा त्यो जसले त्यो डिमान्ड गरिरहेको छ उहाँहरूले आफ्नो रोलहरू चेन्ज गर्नुपर्ला होइन, त्यो कुरा फरक कुरा हो। तर के हो भन्दाखेरि चाहिँ साझा बनेपछि बन्छ भन्ने चाहिँ यसमा म एग्री गर्दिनँ होइन। त्यसैले त्यो स्थापना हुने बेलामा चाहिँ साझा बन्छ। नेपालको हिस्ट्री नै हेर्नु, मैले अघि पनि भने होइन, सङ्घीयता गणतन्त्र साझा नेता बनेर आएको होइन क्या, त्यो त सबैले कलेक्टिभ एजेन्डा बनेपछि आएको। कलेक्टिभ एजेन्डा बनाउनको लागि हामी लागिरहेका छौँ होइन, त्यहाँको दलहरू, दलको जहाँ अघि कुरा गर्नुभयो, सानो त सानैबाट सुरु हुने हो नि। हिजो के काङ्ग्रेसले एकैचोटि मत ल्याएको र यहाँ नेपालमा, एमाले कम्युनिस्टहरूले एकैचोटि ल्याएका हुन् र, त्यो त दल बन्छ, प्रक्रियामा जान्छ, एक दिन मेजोरिटीमा पुग्छ, आफ्नो एजेन्डा गर्छ होइन, एउटा कुरा। अर्को तपाईँले अघि नै पनि भन्दै हुनुहुन्छ, जस्तो संस्थाको एउटा म अब त्योभन्दा अर्को उसमा अलिकति ऊ गर्न जोड्न चाहन्छु होइन, तपाईँ आदिवासीहरू चाहिँ यो जिल्लामा सिडिओमा दर्ता भएकोहरूले यो सक्नुहुन्छ त भन्ने खालको कुरा पनि, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा पनि हो एउटा पर्सपेक्टिभमा। त्यसैले के हो भन्दाखेरि मेरो त मैले हामी हाम्रो किराँती आक्सुङ चुम्लुङको पनि विभिन्न छलफलहरूमा यो कुराहरू ल्याएका छौँ एजेन्डाको हिसाबले पनि, यहाँको आइपिओजहरू जुन इन्डिजिनियस अर्गनाइजेसनहरू छन् अथवा आदिवासी संस्थाहरू, यी संस्थाहरूको पोर्टफोलियो फरक तरिकाले रेजिस्टर गर्ने सिस्टम हुनुपर्छ होइन, यसको कानुनै फरक बन्नुपर्छ भन्ने चाहिँ मेरो क्लेम। जस्तो आदिवासीहरूलाई रिकग्नाइज एनजिओ जो चाहिँ एउटा काम गर्ने अनि
फलना ठाउँमा फन्डिङ मागेर ल्याउने अनि त्यो फन्डिङ त्यहाँ कार्यक्रम गर्ने अनि त्यो पैसा सिद्धिएको दिन सिद्धिने खालको संस्था होइन हाम्रो चाहिँ होइन हाम्रो चाहिँ भूमिसँग यहाँको ल्यान्डसँग जोडिएको अर्गनाइजेसन हो डाइरेक्टली ल्यान्डसँग सम्बन्ध भएका भूमिसँग सम्बन्ध भएका व्यक्तिहरूको सङ्गठन हो जसको अधिकार चाहिँ के मात्रै हो भन्दाखेरि एउटा एनजिओ जो दर्ता भएको छ नि सिडिओमा तपाईँले कुरा गर्नुभयो जसले एक ठाउँमा एउटा चाहिँ विदेशी डोनरलाई पैसा माग्छ उसले पैसा दिएर दिउन्जेल कार्यक्रम चल्छ सिद्धिएपछि चाहिँ के हुन्छ त्यो संस्था पनि अस्तित्वमा सिद्धि तर हाम्रो त्यस्तो संस्था होइन त्यसैले के छ भन्दाखेरि हामीलाई केही अगाडि केही विदेशी डोनरहरूले पनि केही इन्स्टिट्युसनल सपोर्टहरू गरेका थियो यो देशका ठुल्ठुला नेताहरूले व्यापक आदिवासीहरूलाई चाहिँ पुरा के अरे युरोप पनि युरोपियन युनियन पनि ककलले चलाएर चाहिँ आन्दोलन गर्यो भने होइन पैसा दिन उनीहरूले नदिनुलाई दबाब सिर्जना गरे डिप्लोमेटिक रूपमा आउँदैन पनि अहिले आएको छैन तर सिद्धिएको छ त आदिवासी मुभमेन्ट हाम्रो अर्गनाइजेसन हामी कसैले दिनु पर्दैन नदिए पनि हामी के गर्छौँ आफै भेला गरेर पनि हामी लिम्बुवानका मान्छेहरू काठमाडौँमा बिल्डिङ बनाएका छौँ हामी यहाँको राज्यसँग लड्नको लागि हाम्रो स्ट्रक्चर यहाँ निर्माण गर्दैछौँ होइन हामीले ललितपुरमा गरेका छौँ हाम्रो हरेक लिम्बुवानको उसमा हाम्रो भएको ल्यान्डहरू राज्यले सुनियोजित रूपमा चाहिँ इतिहासको लामो कालक्रममा खोज्ने काम गर्यो निरन्तर रूपमा हामीले त्यसलाई रिभाइभ गर्दैछौँ र हामी आफ्नै लगानी आफ्नै हाम्रै खुन पसिनाको श्रम पैसा हरेक कुरा भेला गरेर चाहिँ हामी स्ट्रक्चरहरू निर्माण गर्दैछौँ अब हामी राज्यलाई यो मार्फत यसको निरन्तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि स्ट्रक्चरल इन्फ्रास्ट्रक्चरको हिसाबले पनि या हामी चाहिँ नीतिगत हिसाबमा पनि र हामी चाहिँ मुभमेन्टको हिसाबले पनि हाम्रो कुरा स्थापित गर्नको लागि हामी आफ्नै तरिकाले पनि हामी चल्न त्यसको मतलब हामीलाई त्यो रेजिस्टरको कुरामा पनि मेरो क्लेम चाहिँ के पनि हो भन्दाखेरि चाहिँ यो ऐन हाम्रो लागि फरक बन्नुपर्छ कि जुन आइपिओजहरू यहाँको त 56 होइन 59 ऐनले उल्लेख गरेका छ यद्यपि त्यो ऐन अनुसार नपाइएका केही छन् त्यो पनि संशोधन गर्न सक्दैन अहिले राज्यले होइन अहिलेसम्म राज्यले के स्टडी गर्छ अचम्म लाग्छ मलाई होइन अनि भएकाहरू पनि के हो भन्दाखेरि अब सिडिओको एउटा ऐन अन्तर्गत होइन हामी चाहिँ होइन हामी आइपिओजहरूको फरक ऐन बनेर यो राज्यबाट चाहिँ एड्रेस हुने प्रकारको चाहिँ बन्नुपर्छ त्यसमा इन्डिजिनियस मुभमेन्ट नै लाग्नुपर्छ त्यो चाहिँ मेरो के उठेको कुरा हो यो उठिराखेको तर स्ट्रङली नउठेको हो यो नउठ्नका विभिन्न कारण होलान् तर हुन आवश्यक छ त्यसैले फरक दृष्टिकोणले यो आइपिओजहरू चाहिँ के भन्छ आइडेन्टिफाई हुनुपर्छ भन्ने तपाईँको कुरामा म सहमत हुँदै चाहिँ यो खालि सिडिओको एउटा संस्था दर्ता होइन 2034 अन्तर्गत मात्रै लिमिटेड भएर राख्नुपर्ने टाइपको चाहिँ हाम्रो चाहिँ होइन त्यही कारण हामी के हामी सोसियो पोलिटिकल के अरे एजुकेसन भनेर एउटा एनजिओ जसले एजुकेसन कुरा गर्छु भनेर सधैँ एजुकेसन कुरा गरिरहेको छ नि हामी त्यो मात्रै गर्दैनौँ हामी के पनि गर्छौँ भन्दाखेरि हामी सोसियो र के अरे एजुकेसनल अरू अरू हुँदै पोलिटिकलसम्म त्यो कारण हामी पुग्छौँ त्यो पोलिटिकल चाहिँ ह्युमन राइट्ससँग जोडिएको हुन्छ इन्डिजिनियस राइट्ससँग जोड्छ मेनली होइन त्यसैले हाम्रो अलिकति नन पोलिटिकल जस्तो पनि देखिन्छ त्यो कुरा पनि मैले चाहिँ जोडेँ यो चाहिँ अब जातीय सङ्गठनहरू जनजाति महासङ्घमा आबद्धता भएका सङ्गठनहरू जुन सरकारले आदिवासी जनजाति भनेर सूचीकृत गरेका तपाईँको किराँत याक्थुङ चुङलुङ जस्ता सङ्गठनहरू छन् ती सङ्गठनहरूको संरचना तिनीहरूको हेर्दाखेरि विगतदेखि लामो समयदेखि ती सङ्गठनहरूमा पार्टीहरूले खेल्ने ठाउँ छ खेलिरहेको अवस्था छ कुनै कुनैमा त पार्टीकै उम्मेदवार जित्ने टिकट पनि लिने र पार्टीले उठ भन्दाखेरि उठ्ने बस भन्दाखेरि बस्ने ढङ्गको संरचना भइरहेको छ जातीय सङ्गठन त्यही भएर चाहिँ यो समुदायको आदिवासीहरूको मुद्दा कमजोर भएको भन्ने कुरा चाहिँ व्यापक बहस छ किराँत याक्थुङ चुङलुङको सवालमा के हो तपाईँहरूमा चाहिँ कुनै पार्टीको हस्तक्षेप छैन तपाईँहरू चाहिँ मुद्दागत रूपमा चाहिँ स्पष्ट चाहिँ लिम्बुवानका लागि मात्रै लागेकाहरूको यो सङ्गठन हो लिम्बुवान कुरा गर्ने बाहेकको चाहिँ मान्छे चाहिँ यहाँ चाहिँ हुँदैनन् भन्ने हो कि के हो त्यस्तो होइन लिम्बुवान साझा एजेन्डाको हिसाबले लिम्बुवान चाहिँ एमालेमा रहेको लिम्बु पनि हो काङ्ग्रेसमा रहेको पनि हो होइन राप्रपामा रहेको पनि हो हामी त्यो हिसाबले उठाउँछौँ उनीहरूले स्वीकार गर्छ कि गर्दैन स्वीकार नगरे तापनि उनले व्यक्तिगत रूपमा स्वीकार गर्ने पार्टीगत रूपमा स्वीकार नगर्ने अनि पार्टीको अनुसार चाहिँ उन नेतृत्वमा आइसकेपछि अनि उनले त के गर्छ हाम्रोमा पार्टीको अनुसार नेतृत्वमा आउँदै आउँदैन हाम्रोमा त प्रश्नसँग तपाईँ के छ भने विधानको आचार संहितामा तपाईँ
कोही पनि हैन चुम किराती आक्तुङ चुम्लुङको पदाधिकारी तहमा आउनुहुन्छ भने पार्टीको मेजर जिम्मेवारीमा हुनुहुन्छ भने कि यता राजीनामा गरेर उता जानुपर्छ विधानमै व्यवस्था छ विधानमै छ कि उता राजीनामा गरेर कि यता आउनुपर्छ हामी चाहिँ त्यो कारणले गर्दाखेरि एक्टिभ पोलिटिकल लाइफ भएकाहरू हाम्रो सोचमा आउन पाउँदैन विधानमै हामी प्रश्न छ त्यसैले हामी के गर्छौँ भन्दा चुम्लुङमा काम गरुन्जेलसम्म किराँती आक्तुङमा काम गरुन्जेलसम्म हामी पोलिटिकल इन्फ्लुएन्स र फ्लेभर ल्याउँदै ल्याउँदैनौँ कसैले यो हाम्रो बेस्ट एक्जाम्पल हो मलाई लाग्छ आदिवासी सङ्गठनहरूमा नेपालमा भएकोमा म दावाको साथ क्लियर दावी गर्छु यो हाम्रो बेस्ट एक्जाम्पल त्यसैले हामी यो 33 वर्षको हिस्ट्रीमा अहिलेसम्म एउटा पनि चुनाव गरेका छैनौँ हामी सर्वसहमतिमा चाहिँ निर्वाचन पदाधिकारी समिति चयन गर्छौँ त्यो सर्वसहमति भनेको चाहिँ आदिवासी सङ्गठनको चाहिँ एउटा मूल मर्म हो होइन र त्यसलाई हामीले अहिलेसम्म जोगाएर राखेका छौँ र जसले चाहिँ के गर्छ भन्दाखेरि राजनीतिक दलको प्रभावलाई पूर्ण रूपमा चाहिँ छेकबार गर्छ हामी त्यसमा चाहिँ सक्षम भएका छौँ किनभने होला मान्छे व्यक्तिगत आस्था हो पोलिटिकल इन्ट्रेस्ट हुन्छ पोलिटिकल आस्था हुन्छ त्यो कुरा हामी रोक्दैनौँ जसको पनि हुन्छ हुन तर उसले जब किराँती आक्तुङ चुम्लुङमा साङ्गठनिक रूपमा काम गर्न आउँछ होइन त्यस पछाडि चाहे उसको पार्टी लिम्बुवान होस् चाहे उसको पार्टी चाहिँ के अरे एमाले होस् चाहे उसको पार्टी खम्बुवान होस् उसले उसको सैद्धान्तिक कुरा चाहिँ बाहिर राखेर आउँछ र त्यही नै नर्म्स चाहिँ अहिले हामीले चाहिँ पालना गर्यो त्यसैले तपाईँले भन्नुभए अनुसार र अरूको धेरैमा छ भन्नुभयो त्यो भए यदि छ भने त्यस्तो चाहिँ हाम्रोमा चाहिँ प्रभाव सैद्धान्तिक रूपमा पनि प्रभाव पार्न सक्दैन र साङ्गठनिक रूपमा पनि नेतृत्वको हिसाबले पनि यो पार्टी चाहिँ के अरे सपोज अहिले चाहिँ सबैभन्दा बलियो पार्टी सरकारको चाहिँ उदाहरणको लागि आजभोलि काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री छ र उसले प्रभाव पारेर चाहिँ चुम्लुङमा काङ्ग्रेसको नेतृत्व चाहिँ अध्यक्ष आउँछ भन्ने चाहिँ यो सम्भव छैन र भएको पनि छैन र यो हाम्रो स्ट्रक्चर अहिलेसम्मको साङ्गठनिक अभ्यासले हामीले बनाएको विधान ऐन के अरे विधान अन्तर्गतको नियमावली होइन यो कुन त्यो अन्तर्गत बन्ने विनियम कुनैले पनि हाम्रो बाटो चाहिँ खुल्ला गरेको छैन तसर्थ हामी स्वच्छ रूपमा किराँती आक्तुङ चुम्लुङले जे जे कुराहरू इस्टाब्लिस गरेको छ एजेन्डाको रूपमा होइन वैधानिक हिसाबले त्यो कुरा हामी टेकेर काम गर्छौँ र त्यही अनुसार चाहिँ अहिलेसम्म छ त्यसैले पोलिटिकल्ली चाहिँ हाम्रोमा हस्तक्षेप छैन यो चाहिँ हामी क्लियरली भन्छौँ दलीय हस्तक्षेप छैन अब योसँग चाहिँ जोडिएर कुरा गर्दाखेरि तपाईँले भन्नुभयो अब चाहिँ यो किराँतहरूको अर्थ चाहिँ किराँत याक्टुङ चुम्लुङ यो लिम्बूहरूको साझा सङ्गठन हो साझा सङ्गठन यो सहित चाहिँ आदिवासीहरूको सवालमा अलग्गै ऐन बनाउनु पर्छ अरू सामाजिक सङ्गठन जस्तो बनाउनु आदिवासीहरूको चाहिँ आदिवासीहरूको सवालमा होइन आदिवासीहरूको सवालमा भन्ने तपाईँ भनिरहँदाखेरि तपाईँहरूले पनि सङ्गठनको सवालमा आधुनिक सङ्गठन बनाउनु भयो यो यो आधुनिक सङ्गठन हो तपाईँको तर परम्परागत सङ्गठन प्रथाजन्य संस्थालाई तपाईँहरूलाई चाहिँ व्यवस्था गर्दै जसले चाहिँ आदिवासीको अधिकार प्राप्तिको सवालमा उसको नियम बनाउने उसले कानुन बनाउने उसले कार्यान्वयन गर्ने एक ढङ्गको स्वशासित ढङ्गको प्रयोग गर्ने सवालमा चाहिँ तपाईँ छोड्दै जाने अनि यता माथि खोज्दै आउने तपाईँहरूको चाहिँ लिम्बूहरूको चाहिँ प्रथाजन्य संस्थाको केही भन्ने कुरा चाहिँ भन्न गाह्रो हुने अवस्था अनि तपाईँ चाहिँ सामाजिक सङ्गठन बनाउने अनि चाहिँ फेरि अधिकारको कुरा यो अलिकति अन्तर्विरोध जस्तो के हो तपाईँहरूले चाहिँ के गर्नु खोज्नुभएको त्यो चिज अब चाहिँदैन भनेर भन्नु खोज्नुभएको हो कि यो प्रमा प्रश्न पारिदिनुहोस् न अनि प्रथाजनित भन्ने कुरो चाहिँ हाम्रोमा हुँदै नभएको होइन अहिलेको हाम्रो स्ट्रक्चरमा आएको कुरा चाहिँ यो किन देखा पर्यो यो किन जन्मियो सुरु भयो किन भन्नेसँग जोडिन्छ यो मोडर्न यसो हेर्दाखेरि आधुनिक सङ्गठन जस्तो देखिने होइन तपाईँले भन्नुभएको ठिक त्यो किन आवश्यक पर्यो भन्दाखेरि यो चाहिँ हामीले राज्यसँग लड्नको लागि अहिले चाहिँ चाहियो क्या अहिले चाहियो हामीसँग प्रथाजनित नभएका होइन थिए र छन् होइन जस्तो हामी एक प्रकारको हाम्रोमा झगडा हुन्थ्यो होइन अथवा त्यहाँको चाहिँ न्याय प्रणाली त्यस पछाडिको चाहिँ यो अरू सोसियो कल्चरल कन्टिन्युटीका प्र्याक्टिसेसहरू हाम्रो आफ्नै चुम्लुङबाट चल्दथ्यो पहिले त्यसको कुनै स्ट्रक्चर थिएन तर स्ट्रक्चर बिना के हुन्थ्यो फेरि अटोमेटिकली त्यो प्र्याक्टिसमा थियो चल्थ्यो अहिले पनि छ त्यो चाहिँ होइन तर त्यसले के गर्यो भन्दाखेरि चाहिँ
राज्यबाट हुने हस्तक्षेपको लेभल चाहिँ बढी भयो के बढी नै भयो नि तपाईको त्यही चीजलाई नै चलाउन नदिने त्यो चीज चलाउनको लागि बोल्नु पर्ने भाषा बोल्दाखेरि चाहिँ जेल लगाउने हैन त्यो चीज चलाउनको लागि चाहिँ लेखेको लिपि हैन धार्मिक अभ्यास गर्दाखेरि चाहिँ जेल चलाएको त हाम्रै काका बाबुहरुले बिहोरे हैन पञ्चायत कालको पीरियडमा बिहोरे त्यो भन्दा अगाडिको पीरियडमा बिहोरे त्यो सँग लड्नको लागि फरक चीज चाहियो भन्ने कुरा भइसकेपछि संगठनिक रूपमा चाहिँ अब अलि चाहियो भन्ने कन्सेप्टले एलआईसी चाहिँ प्रारम्भ गरेको देखिन्छ यसको सुरुवात हेर्दाखेरि त्यसैले जस्तो हाम्रो हामीले जुन लिपि हैन हामी लिम्बू भाषा एला याक्थुङ पान भनेर भन्छौ नि याक्थुङ भाषा हामी आफूले लिम्बू टङमा या हाम्रै भाषामा भन्दाखेरि एलाई अब बुझ्ने उसमा चाहिँ लिम्बू भाषा भनेर नेपालीमा अथवा खस नेपालीमा बोल्दाखेरि त्यो कुरा भनिन्छ अनि त्यो भाषा भाषा बोलेर त्यो बोल्नको लागि लेख्नु पर्यो नि त्यो लेख्नु पर्ने लिपि एउटा थियो हाम्रो छ अहिले पनि चलिरहेछ त्यसलाई हामीले अहिले चाहिँ किराँत याख्नुछौँ भने किराँत श्रीजङ्गा लिपि भनेर चाहिँ नेमिङ गरेका छ होइन त्यो किराँत श्रीजङ्गा लिपि त्यो लेख्दै स्कुल के अरे लेख्नको लागि सिकाउँदैमा जेल पर्ने चाहिँ हाम्रा केसहरू थुप्रै छन् त्यसको मतलब मैले भने के भन्दाखेरि त्यो प्रथाजनिक त्यो अभ्यास गर्नको लागि त्यो कुरा बोल्नु पऱ्यो नि उसले बोल्न पाउनु पऱ्यो त्यहाँ त्यो प्रथालाई कार्यान्वयन गर्नको लागि चाहिँ कानुनसँग यताको राष्ट्रिय कानुनसँग चाहिँ के अरे गोलमोल बनाएर चाहिँ उनीहरूलाई अवैधानिक बनाइदिने उदाहरणको लागि हाम्रोमा चाहिँ के भन्दाखेरि कतिवटा कुराहरू चाहिँ हाम्रो सोसियो कल्चरली आफ्नै टाइपको छ नि त्यो कुराहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ देशको कानुन लाग्ने खालको बनाइदिने त्यसरी चाहिँ उसले बनाएको जुन अथवा राज्यले होइन जो आधुनिक राज्य बन्यो नि नेपालमा उदाहरणको लागि 1825 यताको आधुनिक नेपालको कुरा गर्ने हो भने त्यो नेपालको कानुनले ध्वस्त बनायो क्या हाम्रो के अरे प्रथाजनित हेल भएकाहरू त्यसैले यसलाई स्थापित गर्नको लागि पनि हामीले चाहिँ यो मोडर्न टाइपको देखिने भए पनि किराँती आफ्नो चुम्लुङले चाहिँ यो सङ्गठन चाहिँ बनाउनु पऱ्यो त्यो बन्यो अहिले हामी फेरि विधान त के गर्दैछौँ भन्दाखेरि तपाईँले भने जस्तै प्रथाजनित कानुनहरूलाई अब प्रथाजनित अभ्यासहरू जुन छ त्यसलाई अब के अरे स्थानीय तहबाट उठाउनको लागि पनि एउटा अभ्यास भइरहेको छ विधान त नै त्यसलाई हामीले प्रावधान गरेर पनि अगाडि लगेका छौँ तपाईँ भने त्यो आधुनिक हिसाबले पनि गर्नु पऱ्यो त्यो प्र्याक्टिसमा पनि छ अहिले भइरहेकोलाई प्रमोट गर्ने होइन तपाईँ प्रथाजनित हाम्रोमा चलिरहेको छ नि उदाहरणको लागि तपाईँ कुनै ठाउँ बिहा भयो होइन बिहामा विभिन्न कुराहरू चाहिँ छिनोफानो गर्नुपर्छ त्यहाँ होइन त्यो एउटा सोसियो कल्चरल लिगल प्र्याक्टिस हो त्यो भनेको त्यो सोसियो कल्चरल लिगल प्र्याक्टिस कोही चाहिँदैन यहाँ हाम्रो कानुनले निर्धारण गर्ने होइन कि बिहा गर्नको लागि त्यहाँ त त्यहीँको तुम्याङहरू हाम्रो भेला हुन्छ तुम्बाक्सा तुम्बाङमा हुन्छ बुढाबुढीहरू त्यहाँको चाहिँ गाउँको एक प्रकारको लिडरसिप यो पञ्च अहिलेको निर्वाचित लिडरसिप चाहिँदैन त्यसको लागि त्यहीँको चाहिँ इस्टाब्लिस चाहिँ लिडरसिपहरू सोसियल्ली कल्चरल्ली लिडर इस्टाब्लिस हुन्छ उहाँहरू बस्ने हो उहाँहरूले डिसिजन गर्ने हो त्यो फलो गर्ने हो होइन अब अरू शासनै गर्ने क्रममा त कानुनै लगाएर चाहिँ ऐन कानुन यहाँबाट आधुनिक रूपले बनेको ऐन कानुन लगाएर त्यहाँ कार्यान्वयन जबरजस्ती गराएपछि त त्यो त सिद्धियो त होइन त्यो त लिम्बूले आफै सिद्ध्याएको त होइन को जिम्मेवार छ मस्ट भन्दाखेरि त लिम्बू आफैलाई जबरजस्ती त्यहाँ भाषै बोल्न नदिने होइन लिपि नै लेख्न नदिने त्यो कल्चरली प्र्याक्टिस अहिले एजुकेसनकै कुरा गरौँ न एजुकेसनमा पनि कमसेकम तपाईँको लिम्बू जुन भाषा लिपिको एजुकेसनको कुरा छ नि अहिले सरकारले लिम्बू पढाउनको लागि त्यो लिम्बू भएको त्यहाँको भाषाको बोली भइरहेको भाषालाई कन्टिन्यू अगाडि लानको लागि त्यो भाषा पढाउनु स्कुलमा त पढाउनु पऱ्यो नि त्यसलाई समृद्ध बनाउनलाई पढाउनको लागि एउटा शिक्षकको दरबन्दीसम्म अहिले दिन सक्दैन राज्यले होइन योसँग लड्नको लागि त अब हामीलाई त्यो पुरानो तिम्रो चाहिँ परम्परागत संस्थाले मात्रै लड भन्दा पर्याप्त हुँदैन भने हामीलाई आवश्यकता अनुसार बनाउँछ होइन त्यो अनुसार बनाइयो अहिले हामी लडिरहेका छौँ अहिले चाहिँ हाम्रो प्रदेश नम्बर एकमा लिम्बू भाषालाई सरकारी कामकाजको चाहिँ भाषा बनाउने तहसम्म हामी यो ल्याइपुर्यायौँ सिद्धिसकेका थियो तपाईँको तपाईँको किराँत याक्थुङ चुम्लुङ जन्मिनको अगाडिको अवस्थामा हेर्ने हो भने यो भाषा सिद्धिएको थियो यो लिपि लिपि थियो तपाईँले भन्नुहोस् प्रथाजनित अभ्यासको त धराशायी अवस्थामा गएको थियो होइन अनि तिनीहरूलाई अब स्ट्रङ बनाउनको लागि रिभाइभ गर्ने काम चुम्लुङले गर्यो अहिले के भयो भन्दाखेरि तपाईँको आदिवासीहरूमध्येमा एउटा सबैभन्दा बलियो भाषा लिपि साहित्य
होइन लेखन यो दुईटै अभ्यास भएको एउटा समुदायको रूपमा यो आदिवासी संगठन को ले नेतृत्व गरेको समाज पर्छ त्यो परेपछि अहिले चाहिँ प्रदेश नम्बर 1 मा सरकारी कामकाजको भाषाको हैसियत सम्म हुन सक्ने चाहिँ नेपालको त भाषा आयोगले नै रिकग्नाइज गर्यो हैन त्यो त अस्तिको प्रतिवेदनमा सार्वजनिक अहिले हामी त्यसलाई कार्यान्वयन गराउनको लागि पनि हामी चाहिँ सशक्त रूपमा लागिरहेका छौ तर के भन्छ अब यही टेलिभिजन मार्फत म के पनि आग्रह गर्छु भन्दाखेरि अहिले हामीले प्रदेश नम्बरको मन्त्रालयहरूसँग हामी कनेक्सनमा छौँ र सङ्घीय मन्त्रालयहरूसँग हामी बिचमा कुरा गरिरहँदा के छ भन्दा प्रदेश नम्बर एकको सवालमा प्रदेश नम्बर एकमा चाहिँ हामीले भर्खरै विभिन्न मन्त्रीहरूसँग हामी चाहिँ कुरा गरेर आउँदाखेरि होइन हामी यो चाहिँ भाषालाई सरकारी कामकाजको लागि लिम्बू र मैथिली त्यो प्रदेश नम्बर एकमा रिकग्नाइज भएको छ बनाउन तयार छौँ होइन तयार छौँ हाम्रो सबै प्रक्रिया मेकानिजम पुरा भएको छ तर हामीलाई चाहिँ सङ्घीय के अरे क्याबिनेट अन्तर्गतको पर्यटन संस्कृति मन्त्रालय एउटा लेटर लेख्नुपर्छ त्यो भाषा आयोगको अन्तर्गत त्यो नै आएन त्यो नआएपछि हामीलाई बजेटै छुट्याउन गाह्रो भयो भन्ने हिसाबको कुरा चाहिँ भइरहेछ भनेपछि त्यसको मतलब के त भन्दाखेरि केले रोक्यो त यो कुरा म त्यसैले यहाँबाट के आग्रह गर्न चाहन्छु हामीले भनी पनि रहेका छौँ र विभिन्न ठाउँमा सम्बन्धित ठाउँमा कुरा पनि गरिरहेका छौँ यहाँबाट यदि भाषा आयोगले लेख्दा हुने हो भने भाषा आयोगले नि तुरुन्तै लेख्नु पऱ्यो होइन यदि भाषा आयोगले प्रधानमन्त्री कार्यालय र क्याबिनेट मार्फत गर्नु भने त्यसपछि भाषा आयोग मार्फत गएर चाहिँ तुरुन्तै सम्बन्धित मन्त्रालय चाहिँ तल लेख्नु पऱ्यो यदि भाषा आयोगलाई प्रधानमन्त्रीले माग्नु पऱ्यो अनुरोध गरेर चाहिँ त्यो चाहिँ म क्याबिनेटमा ल्याएर डिसिजन गराएर उतो पठाउनु त्यो काम चाहिँ प्रक्रिया तुरुन्तै गर्नु पऱ्यो होइन यो रोकिनु हुँदैन यो रोकिन यो न यो काम हुने बित्तिकै हाम्रो प्रदेश नम्बर हामी रहेको प्रदेश नम्बर एकमा मात्रै होइन लिम्बू भाषाको सवाल मैथिलीको सवाल मात्रै होइन अरू सबैमा रिकग्नाइज यहीँ पनि हो जस्तै तपाईँ हामी प्रदेश नम्बर अहिले बागमतीको कुरा गरौँ होइन बागमतीमा पनि यहाँ चाहिँ दुईवटा भाषाको चाहिँ रिकग्नाइज भएको छ त्यो तामाङ र नेपाल भाषा होइन अब यो पनि यही प्रोसेसमा रोकिएको छ तसर्थ यो टेलिभिजन मार्फत तपाईँ हामीले भन्ने चाहिँ के भन्दाखेरि केन्द्रीय सङ्घीय सरकार र प्रदेश सरकारहरूको बिचको यो अन्तर सम्बन्धमा टुटेको जुन रेखा छ त्यो लिङ्गेज छ नि सरकारी कामकाजको भाषाको लागि सिफारिस भएका भाषाहरूलाई कार्यान्वयन गर्नको लागि सम्बन्धी त्यो चाहिँ तुरुन्तै जोड्नको लागि चाहिँ म विशेष आग्रह गर्न चाहन्छु होइन जुन यही बजेटदेखि उता कार्यान्वयनमा भएर जानु पऱ्यो र त्यसले चाहिँ के गर्छ भन्दाखेरि नयाँ आदिवासी होइनहरूको एजेन्डालाई स्थापित गर्ने क्रममा एउटा यो खुड्किला पनि हो राज्यले गरेको प्रोग्रेस पनि हो यो महत्त्वपूर्ण प्रोग्रेस पनि हो यो चाहिँ यो आदिवासीले उठाएको आवाज भन्ने हिसाबले मात्र हेर्ने होइन यो भनेको राष्ट्र निर्माणको लागि महत्त्वपूर्ण खम्बा पनि हो यो काम भनेको चाहिँ र त्यो पनि म यहाँबाट चाहिँ आग्रह गर्न चाहन्छु र यसरी चाहिँ हाम्रो काम चाहिँ के हो भन्दाखेरि अहिलेको मोडर्न राज्य प्रणालीसँग सङ्घर्ष गर्नको लागि आवश्यक संरचना चाहिएको खण्डमा हामी यहाँ पुगेको हौँ भन्ने चाहिँ मेरो कुरा हो तसर्थ यही हिसाबले हामी अगाडि काम त्यसको मतलब तपाईँले भने जस्तो आदिवासी हिसाबले जुन रहनुपर्ने कुराहरू तपाईँको फन्डामेन्टल कुरा त छुट्यो नि भन्नुभयो जस्तो चाहिँ होइन त्यो फन्डामेन्टल्ली पनि हामी सचेत छौँ र त्यो प्र्याक्टिस पनि भइरहेको हुन्छ पछिल्लो समयमा लिम्बूहरूको चाहिँ थरगट संस्थाहरूको चाहिँ एउटा ठुलै भेला गरेको थियो जुन भूमिसँग सम्बन्धित भयो भूमि प्रयोगको सवालमा राज्यले लिएको भूमिको सवालमा समुदायको भूमिको सवालमा एउटा ठुलै कार्यक्रम भएको सञ्चार माध्यममा पनि आएको कुरा चाहिँ छ हजुर त्यो भूमिको सवालमा चाहिँ तपाईँहरूको चाहिँ याक्थुङ चुम्लुङको चाहिँ भनाइ के हो भूमि सवालमा भूमि फिर्ता लिने अर्थात् समुदायको भूमिलाई राज्यले हस्तक्षेप गर्न नदिने सवालमा कस्तो हो चाहिँ भूमि यो भूमिको मैले अघि नै कुरा गरेँ तपाईँले भन्नुभएको सही हो किराँत याक्थुङ चुम्लुङको एउटा चाहिँ एक प्रकारको समन्वयात्मक सहजीकरण गर्ने एउटा टिम हामीले जुन निर्माण गऱ्यौँ होइन त्यो टिम चाहिँ हाम्रो संस्थापक अध्यक्ष चाहिँ नन्दकन्दमाज्यूले नेतृत्व गर्नुभएको थियो त्यसमा चुम्लुङले खेल्नुपर्ने भूमिकाहरू सबै ठाउँबाट भूमिका खेलेका थियौँ यसमा 115 चाहिँ थरगत संस्थाहरू अब के अरे भेला भए त्यसले भूमिसँग सम्बन्धित कुरा गर्नुको मूल कुरा चाहिँ के थियो हाम्रो एउटा प्रमुख एजेन्डा चाहिँ किराँत याक्थुङ चुम्लुङको भूमिसँग सम्बन्धित चाहिँ अधिकारको कुरा हो भूमिसँग सम्बन्धित कुराहरूको चाहिँ त्यस सम्बन्धी काम गर्ने हो होइन त्यो अन्तर्गत चाहिँ हामीले त्यो काम गऱ्यौँ
त्यसको लागि गर्ने वातावरण निर्माण गर्यौँ. त्यसमा तपाईँले हामीले किन गर्नु पर्यो भन्ने चाहिँ हामी खास आदिवासीहरू त्यसमा आदिवासीहरू मध्येको एउटा लिम्बूको भूमिसँग चाहिँ बलियो सम्बन्ध छ, नाता छ. त्यसैले हामी के भन्दाखेरि हामी जन्मिँदा त्यही भूमिमा जन्मिन्छौँ होइन, र हामी मर्दाखेरि पनि त्यही भूमिमा चाहिँ लगेर अन्त्येष्टि गर्छौँ, गाड्छौँ. हामी चाहिँ हामी हावामा जलाएर उडाउँदैनौँ क्या, होइन. त्यसको मतलब चाहिँ हामी भूमिसँग त्यति हाम्रो सम्बन्ध जन्मिँदादेखि मर्दासम्मको सम्बन्ध छ. अब एउटै मात्रै उदाहरणबाट सुरु गर्छु तपाईँ, एउटा उदाहरण जुन मैले दिन्छु त्यो चाहिँ हाम्रो चाहिँ मर्दाखेरि हामी कहाँ हामी हाम्रो यो लास मरेपछि कहाँ गर्ने त भन्दाखेरि हामी मलाई भूमिमै चाहिँ दबाउनुपर्छ क्या. त्यही यो राज्यले र राज्य पक्षका केही चाहिँ पक्षहरूले चाहिँ के गर्न थाले त्यो नै ध्वस्त गर्ने कामहरू सुरु भएका. त्यो भनेको चाहिँ हामीले चाहिँ त्यो लासहरू अथवा हामी मरेपछि चाहिँ हामीलाई त्यसलाई व्यवस्थित तरिकाले गर्ने ठाउँलाई समाधि स्थल भनेर चाहिँ समाधि स्थलमा लिम्बूहरूको हरेक गाउँसँग समाधि स्थल जोडिएर रहेको हुन्छ. त्यो समाधि स्थलमा त अहिले के भयो भने चाहिँ स्कुल बनाउने भन्यो सार्वजनिक स्थल त्यही भत्काएर बनाउने है, बाटो बनाउने गाडी कुद्ने चाहियो त्यही चाहिँ समाधि स्थलमाथि चाहिँ दौडाएर लाने है, अनि हस्पिटल बनाउनु पर्यो स्वास्थ्य चौकी ए बाफ्रे राज्यसँग त अनेकौँ अरू सबै अरू स्रोत साधन छन् एरिया छन् नि होइन, किनेर बनाउनु पर्यो नि हरेक कुरा गरेर गर्नु पर्यो नि तर त्यहाँ बनाउने. त्यसको त्यो खालको अतिक्रमण हामीहरू हाम्रो भूमिको सम्बन्ध चाहिँ त्यसरी टुटेको कुरालाई हामीले खास रुटमा पुर्याउनको लागि चुम्लुङको आफ्नै अर्गनाइजेसन स्ट्रक्चर पनि छ. हामी वडासम्म अघि तपाईँले भने जस्तो यो चुम्लुङकै मात्रै होइन जसमा चाहिँ प्रथाजनिक रूपमा अभ्यास गर्ने त्यहाँ पनि तर त्यसले नपुगे अझ थरगत रूपमा हाम्रो आफ्नै प्रकारले हरेक थरहरूको आफ्नो आफ्नै ठाउँमा चाहिँ एक्टिभली भएका सङ्गठनहरू छन् र उनीहरूसम्म पनि पुगेर हामी काम गर्नको लागि त्यो गरेको हो. एउटा हामी त्यसमार्फत यस्ता होइन हाम्रैसँग जोडिएका समाधि स्थलहरूको संरक्षण गर्ने पुनर् चाहिँ तिनीहरूलाई के अरे हिजो अतिक्रमित छन् भने पुनर्स्थापित गरेर गर्ने र अब त्यसको भ्यालुलाई पनि हाम्रो चाहिँ सोसाइटी रियल हाम्रो सोसियो कल्चरल भ्यालुसँग जोडेर लानको लागि नयाँ पुस्तामा पनि हस्तान्तरण गर्नको लागि एउटा उदाहरण त्यो होइन. दोस्रो त्यससँग त्यस्तै गरी त्यसमा हामी त्यो किन कुरा गर्छौँ भन्दाखेरि अब हाम्रो चाहिँ के थियो भन्दाखेरि भूमिसँग भनेको सम्बन्ध रहेको भनेको अर्को चाहिँ जस्तो वनसँगको एउटा इक्जाम्पल दिन सकिन्छ होइन. यद्यपि हाम्रो चाहिँ राउटे जत्तिकै नजिकको चाहिँ वनसँग सम्बन्ध अलिक टाढी सकेका छ तपाईँले अघि भने जस्तो, तर पनि के हो भन्दाखेरि चाहिँ हाम्रो थुप्रै चाहिँ वन त्यहाँ खर्कहरू त्यहाँ चाहिँ खर्कमा चाहिँ आफ्नो के अरे एक प्रकारको चरणहरू गरेर होइन, अथवा त्यो नजिकको चाहिँ जङ्गलहरूमा एक खालको आफ्नै तरिकाले घाँसपात गरेर जीविकोपार्जन गर्ने मैले थाहा पाउँदासम्म थियो र अहिले पनि जोडिएको छ नि. तर तिनीहरूलाई चाहिँ अहिले के गरिँदैछ भन्दाखेरि चाहिँ बडा व्यवस्थित तरिकाले सामुदायिक वन भन्ने नाम गरेर होइन, बडा व्यवस्थित तरिकाले चाहिँ राष्ट्रिय निकुञ्ज भन्ने बनाएर होइन, सिमसार क्षेत्र बनाएर हामीसँग डिट्याच गराइँदैछ क्या. जुन वनहरू कसरी अहिलेसम्म संरक्षित भएर रहे त, यदि त्यो वन राष्ट्रिय निकुञ्ज नबनाउँदा सिमसार क्षेत्र नबनाउँदा होइन सामुदायिक वन नबनाउँदा मासिने हो भने त अस्ति नै सकिन्थे नि. त्यहाँ जो लिम्बूहरूको बस्तीसँग जोडिएको लिम्बूहरूको गाउँसँग जोडिएको जङ्गल कसरी अहिलेसम्म जीवित भयो त भन्दाखेरि त्यो भूमिसँग एट्याचमेन्ट भएको पिपलहरूको सेन्टिमेन्टले जोगाएको हो नि होइन. अब त्यसलाई जोगाउने भन्ने हिसाबले चाहिँ अनेक जुक्ति लगाएर चाहिँ सामुदायिक वन भन्ने बनाइदिने दर्ता गरिदिने अनि त्यहाँबाट चाहिँ बिग्रेको रुख भन्दै सबै रुख चाहिँ काटेर बेचिदिने होइन, रातारात को धनी हुन्छ भन्ने त थाहा छ हामीलाई यहाँ सामुदायिक वनको नामबाट होइन, राष्ट्रिय निकुञ्जको नामबाट को को धनी हुन्छन् भन्ने कुरा पनि हामीलाई थाहा छ. यसरी साधन स्रोतको उसबाट पनि डिट्याच गर्ने, अधिकारबाट पनि डिट्याच गर्ने होइन, अनि चाहिँ के अरे भइरहेको अभ्यासहरूबाट सोसियो कल्चरले पनि त्यसलाई चाहिँ ध्वस्त बनाउने काम र यसले गर्दा चाहिँ भूमि सम्बन्धी त्यो एउटा दोस्रो एक्जाम्पल. अर्को पनि एउटा एक्जाम्पल हाम्रो सबैभन्दा महत्त्वपूर्ण लिम्बूहरूको एउटा भने चाहिँ हामीले चाहिँ माङ्गेन्ना यक भन्छौँ क्या, माङ्गेन्ना यक माङ्गेन्ना लुङदुङ भन्छ. त्यो भनेको चाहिँ खासमा सबैले बुझ्ने गरी भन्दाखेरि यो शिर उठाउने ठाउँ भने जस्तो चाहिँ त्यो हिजोको शासन गर्दाखेरिको चाहिँ महत्त्वपूर्ण
चाहिँ यो किल्ला रहेको ठाउँहरु भन्ने दुईटै कुरालाई अर्थ लाउँछ त्यसले त्यस्तो महत्त्वपूर्ण ठाउँहरु हरेक थरसँग जोडिएको हुन्छ हाम्रो चाहिँ र हरेक थरहरुको चाहिँ जस्तो मेरो थर एकतेन भयो मेरो एकतेनको मांगेना यो का हो भनेर भनेपछि खुवा एकतेन भनेर सजिलो गरी जसले पनि हामी लिम्बुहरु सबै थाहा हुन्छ नि जस्तै अर्को एउटा कुनै पनि थर जस्तो कि उसको हैन लाउतीको लाउती भने लाउतीको मांगेना यो का हो भनेपछि फेदेन भनेर चाहिँ सुमालुम भनेर प्रष्टसँग भन्न सक्छ जसले पनि हामीलाई प्राय थाहा हुन्छ तर यस्तो ठाउँहरु पनि अतिक्रमित चाहिँ हुने छ उदाहरणको लागि तपाईलाई यस सुमालुमको कुरा गर्छु सुमालुम भनेको धेरै वटाको चाहिँ निकै वटा थरहरुको मांगेना यो स्थल हो त्यो चाहिँ लाउतीको शेरमाको तुम्बापोको आङदेम्बेको यस्तो तपाई निकै नाम चलेको थरहरुको हैन तपाईहरु अरुले पनि नेपालभरि बुझिनुस् त लाउती जस्ताहरुको अ उनीहरुको सुमालुङ फेदेन अहिले जुन छ फिदिम लाई फेदेन म खास चाहिँ त्यो फिदिमको माथि गढीमा अनि त्यहाँ छ त्यहाँ पनि के छ भने नि तपाईको अर्कै देवीथान बनेको छ छेउमा चाहिँ त्यो बन्नु पर्ने होइन त्यहाँ त्यो देवीथान बन्नु भनेको चाहिँ अतिक्रमण हो किनभने देवीथान भन्ने कुरा चाहिँ हाम्रो लिम्बुवानको आइडेन्टिटी होइन लिम्बुवानको प्रपर्ली त्यहाँका आदिवासीहरू लिम्बु सहितका आदिवासीहरू अरु पनि आदिवासीहरूको चाहिँ खास सोसियो कल्चरलसँग जोडिने होइन जस्तो हाम्रोमा उदाहरणको लागि भीमसेन स्थान हैन काली स्थान सिद्ध देवी यस्ता छन् नि यी सबै चाहिँ के हुन् भन्दा अतिक्रमणले स्थापित गरेका कुराहरू यी चाहिँ हाम्रा महत्त्वपूर्ण भूमिहरूमा अघि मैले भनेका जस्ता महत्त्वपूर्ण चाहिँ स्थलहरूमा ल्याएर राखिदिने नामकरण गर्दिने तपाईलाई म अहिलेको उदाहरण भन्दिन्छु पाथीभरा त्यो ल्याइएको के रे जबरजस्ती के रे पाथीभरा चाहिँ नामकरण गरेर त्यो अहिले पाथीभरा माता भनेर देवीको जुन राखिएको छ नि त्यो अतिक्रमण हो त्यहाँको खास नाम भनेको चाहिँ मुकुमलुङ हो हैन एलाई मुन्दुममा अरु अरु नामहरु पनि छन् बरु मुन्दुम भित्र खास तर त्यसलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ एकदम हिन्दूहरुको चाहिँ ठुलो देवताको चाहिँ सिम्बल दियो तर त्यो होइन त्यो चाहिँ हाम्रो मुन्दुम अनुसारको लिम्बु तथा याक्थुङहरुको मुन्दुम अनुसारकै त्यहाँको चाहिँ हामीले मान्ने चाहिँ जुन मान्ने हाम्रो धार्मिक आस्था अनुसार मान्ने हैन युमा हैन यस्तै गरी हामीले मान्ने हाम्रो अनुसारको उसले दिएको शक्तिको चाहिँ सिम्बल हो के त्यो हिन्दू सिम्बलले आएको हिन्दू देवी देवताको सिम्बलले इस्टाब्लिश गरेको शक्ति चाहिँ त्यो होइन यस्तो अतिक्रमण भइराछ अहिले यसलाई हामीले हाम्रो सेक्रेट साइटको रूपमा चाहिँ मुकुमलुङ सेक्रेट साइटको रूपमा हामीले इस्टाब्लिश गर्न चाहिँ लडिरहेको छ यो चाहिँ हामी अघि तपाईले भन्नु भएको जुन भेला हो सकलिटारमा भेला भयो अस्ति त्यो सकलिटारको भेला जस्तो अब यिनीहरूलाई हामीले चाहिँ के गर्छौं रिभाइभ गर्छौं अहिले हाम्रो ठुलो क्याम्पेन छ तपाई जस्तो के हुनुहुन्छ भने अघि मैले भने छ सिद्ध देवी छ नि हाम्रो आफ्नै उसमा चाहिँ इस्टाब्लिश हुन्छ त नामहरु हैन थुप्रै नाम अघि मैले फेदेन फेदेन भनेर तपाईलाई भनिराछु अपठ्यार लागिरा हुन सक्छ के रहेछ यो फेदेन भने हैन हामी फिदिम होइन नि फिदिम त जबरजस्ती बनाइयो नि फेदेन हो हैन त्यसैले हामी यसलाई फेदेनकै रूपमा इस्टाब्लिश गर्न चाहन्छौं यो चाहिँ भूमिसँगको राइटको कुरा हो यो चाहिँ आम समुदायको यसको अर्थ चाहिँ तपाईहरु चाहिँ अहिले जुन भूमिमा विभिन्न नामबाट धार्मिक होस् या जुनसुकीबाट अतिक्रमण भएकाहरु चाहिँ फिर्ता लिन पुनर्स्थापित गर्ने अभियानमा तपाईहरु हुनुहुन्छ यो भूमि आन्दोलन भनेको यही हो हैन भूमि भनेको स्वाटै भूमि सबै लिएर अनि मान्छेले भूमि भनेपछि त के होला भन्दाखेरि दर्ता जमिनमा भएको कुरा हैन ठ्याक्कै तपाईको उदाहरणको लागि तपाई लिम्बुवानको हुनुहुन्थ्यो भने तपाईको धनी प्रजा उठेको जग्गा त छ हैन अब अथवा कति चाहिँ त त्यहाँ नापी भएर नपाएको छ त्यो सबै व्यक्तिमा आइहाल्छ कि भन्ने कति व्यक्तिमा आउन सक्लान हैन त्यो कुरा हैन तर मेन चाहिँ हाम्रो हिस्टोरिकली हैन ऐतिहासिक रूपमा चाहिँ र यो आदिवासी अधिकारको हिसाबले भूमिको सम्बन्धलाई कहाँ हाम्रो सम्बन्ध थियो त्यसलाई कहाँनिर चाहिँ यो नयाँ राज्य शक्ति यो पछि आएको राज्य शक्तिले अतिक्रमण गर्यो त्यसलाई जस्ताको तस्तै पुनर्स्थापित गर्ने त्यसैले हामी पाथीभरालाई मुकुमलुङ बनाउन चाहन्छौँ हामी हैन जस्तो कुम्मायक कुसायक भन्ने ठाउँहरू छ हाम्रो तिनीहरूमा पनि अर्कै चाहिँ देवीको नाम त्यहाँ राखियो त्यस्तो कुरा अब हामी हटाउँछौँ हैन यो अभियानमा तपाईहरु हुनुहुन्छ हामी त्यसमा छौँ नामहरू पुरै हामी आफ्नै पहिलाको जे थियो हामी त्यही कुरा राख्छौँ हैन भूमिको कुरा चाहिँ यसरी इस्टाब्लिस हुँदै जाने हो अनि बिस्तारै चाहिँ के हो भन्दाखेरि यो भूमि व्यवस्थापन गर्ने नाममा हैन वन व्यवस्थापन गर्ने नाममा
जति पनि अहिले खालको यो भइराछन् तिनीहरुलाई पनि हामी के गर्छौं भन्दाखेरि चाहिँ यो व्यवस्थापन हाम्रो अधिकारसँग जोडिएर गर्नुपर्छ हैन आदिवासीले तपाईले त्यो व्यवस्थापन गर्दै गर्दाखेरि आदिवासीले कति सोध्नु भो त्यहाँको लिम्बुलाई कति सोध्नु भो उले त्यहाँ उ त्यहाँबाट चाहिँ विस्थापित हुने अवस्था छ कि स्थापित हुने अवस्था छ कति बुझ्नु भो हैन कति उसँग अधिकार के रे पहिले चाहिँ उला सुसूचित गराएर लिनु भयो भयो कि भएन भनेर यो कुराहरुमा हामी उनीहरुसँग डाइरेक्टली कुरा गर्छौं जस्तो अहिले त्यहाँ उदाहरणको लागि चाहिँ मुकुमलुङमा जुन मुकुमलुङ मैले भनिरहेको छु मुकुमलुङमा चाहिँ केबल कार बनाउने भन्दा एउटा कम्पनी भएको छ त्यो केबल कार बनाउने कम्पनीले उले त हरेक वर्ष अब बनिसकेपछि त बेनिफिट लिने हो पैसासँग जोडिएको कुरा हो उसको तर त्यहाँको सम्बन्ध भएका भूमिसँग सम्बन्ध भएका हजारौँ वर्ष चाहिँ त्यो भूमिसँग जोडेर बसेका त्यहाँको जनतालाई उसले के दिँदैछ उसको पहिचानको कुरा कसरी स्थापित गर्न खोज्दैछ यो कुरासँग हामी कनेक्ट गराउन चाहन्छौँ क्या यदि त्यो कनेक्ट नगर्ने जबरजस्ती त्यो बनाउने अनि बेनिफिट लिने मात्रै पक्षमा हो भने त्यो सम्भव छैन हामी त्यसको विरोध गर्छौँ यसरी चाहिँ हामी त्यो कुरा तपाईँ आइदिनुभयो यदि धेरै कुरा लिम्बूहरूको सवालको यो याथुङचुङलुङको नेतृत्वको राजनीतिसँग जोडिएका अधिकारसँग जोडिएका धेरै कुरा भन्नुभयो फेरफेर पनि हामी भेट्नेछौँ यस्ता विषयमा कुराकानी गर्नेछौँ आइदिनुभयो यदि धेरै कुरा भन्नुभयो यसको लागि धन्यवाद छ नमस्कार जोजोलोपा नमस्कार धन्यवाद सेवा जोजोलोपा तपाईँलाई पनि र इन्डिजिनस टेलिभिजनलाई मैले यति धेरै कुरा चाहिँ हामीलाई यो त मेरो भन्दा पनि हाम्रो समुदायको कुरा राख्न दिनुभयो अवसर दिनुभयो र यो चाहिँ सबै ठाउँ भोलि चाहिँ पुर्याएर चाहिँ केही न केही परिणाम आउने कुरा पुग्न सकोस् होइन यो अपेक्षा पनि राख्दछु फेरि पनि आएर हामीले यस्तै कुरा राख्न पाऊँ नमस्कार